आप सबको पता है कि जब नेपाल के अंदर मोनार्की को खत्म किया और डेमोक्रेसी आई तब नेपाल में किंग को हटाया गया था और किंग को हटा के फिर वहाँ पे डेमोक्रेसी आई। उसके बाद जनरल इलेक्शन और नेपाल के अंदर एक प्राइम मिनिस्टर चुना गया है। अब यहाँ पे आज हम बात करने वाले कि नेपाल के अंदर जब मोनार्की खत्म हो रही थी किंग को क्यों निकाला, किंग को निकालने के पीछे क्या रीजन था जिसकी वजह से किंग को निकाला गया। पृथ्वीनारायण शाह के टाइम से मोनार्की चलती हुई आ रही थी और फिर फाइनली 2006 के अंदर किंग को हटा के इसके अंदर डेमोक्रेसी आई नेपाल के अंदर। तो अब आज हम इसी के ऊपर बात करेंगे कि आखिरी किंग को क्यों हटाया गया था और उसको हटा के क्या फायदा हुआ नेपाल को या नुकसान। आइए आज की वीडियो को करते शुरू। च्याप्टर 1 माघ 19 को पृष्ठभूमि 2061 साल माघ 18 गते तत्कालीन राजा ज्ञानेन्द्रद्वारा राज्य सत्ता हातमा लिनुभन्दा एक दिन अगाडिको कुरा। प्रधानमन्त्री थिए शेरबहादुर देउवा अनि गृहमन्त्री थिए पूर्णबहादुर खड्का। कांग्रेसका अर्का नेता मृगेन्द्र रिजाल जो देउवा नजिकैका मानिस मानिन्थे एउटा भिभिआइपी पार्टीमा सरिक थिए उनी। त्यही भोजमा भारतीय दूतावास र त्यहाँको गुप्तचर विभाग का मान्छेहरू पनि उपस्थित थिए। नेपालको समसामयिक राजनीतिक विषयवस्तुमा गम्भीर बहस हुँदै थियो। अचानक तत्कालीन भारतीय दूतावासका उपप्रमुख भिपी हरन भन्ने मान्छेले मृगेन्द्र रिजालको छेउमा आएर सोध्छन्, हाम्रो उच्च स्तरीय सूत्रको अनुसार भोलि राजाले केही न केही ठुलै घटना गर्दैछन् भन्ने आएको छ, के हो सत्य हो? रिजाललाई त्यसको एक क्षणक समेत थाहा थिएन। उनले तुरुन्तै गृहमन्त्री खड्कालाई फोन लगाउँछन्। गृहमन्त्री खड्कालाई समेत यो कुरो सुनको थिएन। गृहमन्त्री खड्काले प्रहरीका तत्कालीन आइजिपी श्याम भक्त थापालाई फोन लगाएर सोध्छन्। आइजिपी थापाले त्यस्तो हुन सक्ने संकेत चाहिँ दिन्छन् तर सबै कुरा भित्री कुरा बताउँदैन। संयोग पनि कस्तो परेको हुन्छ भने प्रहरीका आइजिपीहरू श्याम भक्त थापा, सशस्त्र प्रहरीका महानिरीक्षक सहवीर थापा र गुप्तचर प्रहरीका प्रमुख देवीराम शर्मा तीनजनै भर्खरै दरबार भित्र गएर राजासँग एउटा गम्भीर विषयमा छलफल गरेर भर्खर बाहिर निस्केका मात्रै थिए। यो छलफल हुँदाखेरि दरबारले उनीहरूलाई स्ट्रिक्ट इन्स्ट्रक्सन दिएको थियो कि यो अहिलेको छलफल गोप्य राख्नु, कतै पनि नभन्नु। तर गेटबाट बाहिर निस्किन नपाउँदाखेरि इन्डियन दूतावासका खुफियाहरूसम्म यो कुरा पुगिसकेको थियो। इन्डियाको गुप्तचर एजेन्सीको कान र आँखा कहाँसम्म पुगेको छ भन्ने जान्नको लागि यति एउटा घटना सायद काफी होला। यही सूचनाका आधारमा भारतीय दूतावास काठमाडौँले नयाँ दिल्ली विदेश सचिव श्याम शरणलाई सूचना पुर्याउँछन्। त्यसको एकैछिन पछाडि नयाँ दिल्लीबाट राजालाई माथिबाटै एउटा फोन आउँछ। फोन यसरी आउँछ कि वार्निङकै शैलीमा, कुनै पनि असंवैधानिक कदम नचाल्नु भन्ने आशयको वार्निङ सहितको फोन कल आउँछ। राजाले कुनै पनि असंवैधानिक कदम नचाल्ने भनेर आश्वासन दिन्छन् अनि कल बन्द हुन्छ। तर इन्डियातिरको शंका भने टुट्दैन, यतिले सिद्धिँदैन। भोलिपटक बिहानै 10 बजे नेपालको संविधान 2047 को धारा 127 अनुसार भन्दै तत्कालीन प्रधानमन्त्री देउवालाई सत्याच्युत गर्दै सम्पूर्ण राज्य सत्ता आफ्नो हातमा लिएको अनि आफ्नै अध्यक्षतामा मन्त्री परिषद पनि गठन गरेको भनेर रेडियो, टेलिभिजन र सञ्चार सम्पूर्ण रूपमा बन्द हुन्छ। एक किसिमले सेन्सरशिप लाग्छ सबै ठाउँमा। यही दिनबाट, यही घटनाबाट नेपालमा राजतन्त्रको समाप्तिको बाटो कोरिन सुरु हुन्छ। तर यहाँसम्म आइपुग्नको लागि भित्री घटनाहरू र चलखेलहरू के भएका थिए पर्दाभित्र, ती कुराहरू इन्ट्रेस्टिङ छन्। आजको भिडियोमा पर्दा पछाडिका घटनाहरू जुन थिए, जो कहिले पनि कुनै पनि मेन स्ट्रिम मिडियाले पनि जनता सामु ल्याएन, कुनै पार्टीहरूले पनि जनता सामु ल्याउने हिम्मत गरेनन्, राजावादीहरूले पनि त्यो कुरा बोल्न सकेनन् अथवा बोल्न चाहेनन्। आज तिनै घटनाहरूको चिरफार गर्नेछु। यसमा सबको अनुहार उदाङ्गो हुनेछ। जनताबाट लुकाइएका कुराहरू जनता सामु आउने आशा राखेको छु। भिडियो पुरै हेरिदिनु होला। स्टे ट्युन। च्याप्टर 2 राजा र माओवादीको सम्बन्ध। विक्रमसम्म 2060 सम्म पुग्दाखेरि माओवादीका लगभग सबै उच्च स्तरीय नेताहरू इन्डियामा बसेर नेपालमा युद्ध चर्काउँथे। इन्डिया विशेष गरी रले उनीहरूलाई ट्रेनिङ दिएको र हतियार समेत दिएर सहयोग गरेको कुरा विभिन्न स्रोतबाट अहिलेसम्म बाहिर आइसकेका छन्। तत्कालीन इन्डियन राजदूत रञ्जित रेको यो पुस्तकमा उनले तोकेरै भनेका छन् र सुधीर शर्माको यो पुस्तकमा पनि प्रमाण सहित र घटनाक्रम सहित प्रस्तुत गरिएका छ यी सब कुराहरूलाई। माओवादी नेता नन्दकुमार पुन पासाङले पनि आफ्नो संस्मरणमा यो कुरा स्वीकार गरेका छन्। त्यति मात्रै होइन, प्रचण्ड आफैले पनि यो घटना सत्य भएको भनेर बारम्बार स्वीकार गरिसकेका छन्। त्यसैले यसमा विवाद छ जस्तो मलाई लाग्दैन। भारतमा संगठन हुनुको कारणले नै हामीले थुप्रै चिजहरू भूमिगत रूपबाट त्यहाँबाट सहयोग प्राप्त गर्यौं। माओवादी युद्ध चरम चुलीमा पुगिसकेको थियो जब नेपाल सरकारको गुप्तचर विभाग र सेनाले प्रमाण सहित माओवादीहरू इन्डियामा कुन ठाउँमा लुकेर बसेका छन्, कहाँ सेल्टर लिएर बसेका छन् भनेर ठेगाना सहित उनीहरूलाई पक्राउ गरेर गिरफ्तारी गरेर नेपाल सरकारलाई बुझाइदिनु भनेर अनुरोध गर्थ्यो। तर तत्कालीन इन्डियन सरकारले सुनेको नसुने गर्थ्यो, मतलब गर्दैन थियो। त्यो सब झुटो भएको बताउँथ्यो। पछि जब माओवादीको सम्पर्क इन्डियाकै माओवादीहरूसँग हुन थाल्यो भन्ने कुरा सुन्यो इन्डियाले, झारखण्ड र आसाम
सिक्किमदेखि मणिपुरसम्म जब माओवादीको सञ्जाल विस्तार भएको खबर आउन थाल्यो, कार्यगत एकता नै भएका समाचारहरू आउन थाले बाहिर, जब इन्डियाले माओवादीबाट आफ्नो देशमा अशान्ति फैलिन सक्ने शंका गर्न थाल्यो, अनि ठीक त्यही बेलामा अमेरिकामा पनि आतंकवादी हमला भयो र नेपाल सरकार सँगसँगै अमेरिकाले पनि माओवादीलाई आतंककारीको सूचीमा राख्यो। तब बल्ल देखाउनकै लागि भए पनि इन्डियाले माओवादी नेताहरूलाई पक्राउ गर्न सुरु गर्यो। यो कुरा अमेरिकी एम्बेसीले त्यो बेलामा पठाएको एउटा गोप्य अति गोप्य केबल जुन विकिलिक्समा केही अगाडि लिक भएको थियो त्यसमा पनि उल्लेख भएको छ, यहाँ हेर्नु होला। यही बीच माओवादी नेता बाबुराम भट्टराई पनि जेएनयूमा पढेका र त्यही बेला जेएनयूमा पढ्दाखेरि उनका नजिकका साथीहरू त्यो बेलासम्ममा इन्डियाका उच्च पदमा पुगिसकेका थिए, जसमध्येमा धेरै रका एजेन्ट भइसकेका थिए, धेरै उच्च स्तरका राजनीतिज्ञ भइसकेका थिए, धेरै टप लेभलका ब्युरोक्राट्स भइसकेका थिए इन्डियामा। तिनै मानिसहरूको उपयोग गरेर त्यो बेला बाबुराम भट्टराईले माओवादी आन्दोलनलाई इन्डियाको सहयोगभित्र पारेको र नेपाली सरकारलाई दबाव सिर्जना गरेको भनेर रञ्जित रेले आफ्नो पुस्तकमै लेखेका छन्। अर्थात् इन्डिया र त्यसमा पनि माथिल्लो तहसम्म माओवादीलाई पुर्याउनमा बाबुराम भट्टराईको ठूलो हात भएको कुरा इन्डियन ब्युरोक्राट्सहरू नै, त्यो पनि माथिल्लो लेभलका ब्युरोक्राट्सहरू नै स्वीकार्छन्। जब बिस्तारै बाबुराम विरोधी ग्रुपका नेताहरू इन्डियामा भटाभटी पक्राउ पर्न थाल्छन्, बाबुराम भट्टराईमाथि सारा शंका जान्छ त्यो बेलामा प्रचण्ड ग्रुपको, र त्यसैको कारणले बाबुराम र प्रचण्डको बीचमा फाटो पनि सुरु हुन्छ। पहिला मोहन वैद्य, त्यस पछाडि सीपी गजुरेल गर्दै एकपछि अर्को उच्च स्तरका माओवादी नेताहरू पक्राउ पर्छन्, अनि एकपटक त झन्डै प्रचण्ड नै पनि पक्राउ पर्ने स्थिति आइपर्छ। त्यति भइसकेपछि यो सारा दोष भट्टराईमाथि लगाएर पार्टीले बाबुराम भट्टराईलाई कारवाही पनि गर्छ। बाबुराम त्यो बेलामा आफ्नै पार्टीको बन्दी पनि बनाइन्छन्, जसको बारेमा बाबुराम आफैले पनि बार उल्लेख गर्ने गरेका छन्। यही कुरा रञ्जित रे र सुधीर शर्माको पुस्तकहरूमा पनि पाइन्छ, घटना विवरण र प्रमाण सहित। यसरी इन्डियाले भट्टाभटी माओवादी नेताहरूको धरपकड गर्न सुरु गरिसकेपछि अब माओवादी आन्दोलन सिद्धिने भयो भन्दै उच्च स्तरका माओवादी नेताहरू इन्डिया छोडेर नेपालतिर जनयुद्ध सञ्चालन गर्ने निर्णय गरेर इन्डियाको विरुद्ध सुरुङ युद्ध सुरु गर्ने भन्दै नेपाल छिर्छन्। भारतसँगको माओवादीको सम्बन्ध बिग्रिसकेपछि राजा ज्ञानेन्द्रसँग कुरा गर्ने नीति लिन्छ माओवादीले। त्यही बेलामा हो नोकरसँग होइन सिधै मालिकसँग वार्ता गर्छौं हामी भनेर माओवादी नेताहरू सतहमा आएको। यहाँनिर विकिलिक्स मार्फत चुइएको अर्को अति गोप्य अमेरिकी केबलहरूको अनुसार इन्डिया र बाबुरामलाई काउन्टर दिनको लागि प्रचण्डले राजासँग वार्ता सुरु गरेको भनिएको छ र बाबुराम भट्टराई रहेको एजेन्ट भएको भनी प्रचण्डद्वारा नै आफ्नै पार्टी कमिटी बैठकमा कुरा राखेको पनि यो विकिलिक्समा गोप्य केबलमा लेखिएको छ। त्यसका लागि माओवादीसँग कुरा गर्नको लागि दरबारका तर्फबाट राजाका ज्वाइँ राजबहादुर सिंह र आर्मीका तर्फबाट रूपमांगत कटुवाल, जो पछि गएर आर्मी चिफ पनि भए, उनीहरू दुईजनालाई खटाइएको थियो भने माओवादीको तर्फबाट कृष्णबहादुर महरा र रविन्द्र श्रेष्ठ दुईजनालाई खटाइएको थियो। यो कुराको पुष्टि रूपमांगत कटुवाल आफैले लेखेको एउटा पुस्तक उनको आत्मकथामा पनि पुष्टि गरेका छन्। अनि यही घटनालाई सुधीर शर्माको पुस्तक र रञ्जित रेले काठमाडौँ डिलेमा भन्ने पुस्तक दुवै ठाउँमा राखेको कारणले सायद यो असत्य होला भन्ने ठाउँ देख्दिनौँ। राजासँग सहकार्य गर्न माओवादीले राजासँग शर्त राख्दै हामी राजालाई जसरी बदनाम गर्यौं त्यसै गरी स्थापित पनि गराइदिन सक्छौं, राजालाई सम्मान साथ राख्ने ड्युटी हाम्रो भयो, तर राजाले कांग्रेस एमाले लगायतका 7 दल जुन छन् उनीहरूसँग भने दूरी बनाएर राख्नुपर्छ, दलहरूलाई पाखा लगाउनु पर्छ भन्ने माओवादीको माग थियो राजासँग। भने राजाको तर्फबाट एउटै माग थियो, त्यो थियो बाबुराम भट्टराई भारत परस्त भएको कारणले बाबुराम भट्टराईलाई कारवाही गर्नुपर्छ। दुवैको स्वार्थ मिल्यो, दुवै एक ठाउँमा आए। यही सम्झौता अनुसार 7 दललाई पाखा लगाउने र राजा अनि माओवादी मिलेर अगाडि बढ्ने योजना अनुसार तत्कालीन मन्त्री नारायण सिंह पुनलाई सैनिक हेलिकप्टर लिएर रोल्पामै प्रचण्डसँग फेस टु फेस वार्ता गर्न राजाले पठाएको कुरा रञ्जित रेले आफ्नो पुस्तकमा लेखेका छन्। विकिलिक्समा भएको अर्को गोप्य अमेरिकी केबलका अनुसार माओवादीले राजा ज्ञानेन्द्रलाई क्याम्बोडियाका राजा सिमानुक जस्तै स्थान दिने र राजाले पनि प्रचण्डलाई प्रधानमन्त्री बनाएर 7 दललाई पाखा लगाउने लगभग कन्फर्म भइसकेको थियो राजा र माओवादीको बीचमा। यही प्लान अनुसार 2061 माघ 18 गते माओवादीले बाबुराम भट्टराईलाई कारवाही गर्ने अनि माघ 19 मा राजाले शाही घोषणा मार्फत माओवादीलाई सिधै राजासँग वार्ता गर्नको लागि आमन्त्रण गर्ने अनि राजा र प्रचण्ड मिलेर ठूलो घोषणा गर्ने र प्रचण्डलाई प्रधानमन्त्री बनाउने अनि देशको नयाँ भाग्य कोर्ने एउटा लगभग प्लान बनिसकेको थियो। यो प्लान सफल भएको भए 7 दल अर्थात् एमाले र कांग्रेस पाखा लाग्ने निश्चित थियो। यही प्लान अनुसार माओवादीले राजालाई विश्वास गरेर बाबुराम भट्टराईलाई कारवाही पनि गर्यो माघ 18 मा। तर त्यसको उल्टो राजाले माघ 19 अर्थात् त्यसको भोलिपटक माओवादीलाई भेट्ने होइन र माओवादीलाई
वार्ताका लागि आह्वान पनि गर्ने होइन कि उल्टै बाटो बिराएकाहरू भन्दै शासन सत्ता आफ्नो हातमा लिन्छन्। कु गरेको समाचार आउँछ, बल्ल माओवादीले आफूमाथि धोका भएको थाहा पाउँछ, उडायो सपना सबै हुरीले भने जस्तो हुन्छ। यही घटनालाई अमेरिकाको अति गोप्य विकिलिक्समा पनि एउटा केबलमा उल्लेख गरिएको छ, जस अनुसार राजाले माओवादीलाई डबल क्रस गर्ने योजना पहिले नै बनाइसकेका थिए। राजाको प्लान अनुसार पहिला कु गर्ने अनि माओवादीलाई एउटा कुनै मन्त्रालय दिएर, प्रधानमन्त्री होइन कुनै एउटा मन्त्रालय दिएर 7 दललाई पनि त्यो मन्त्रीमण्डलमा मिलाएर एउटा संयुक्त मन्त्रीमण्डल गठन गर्ने, तर त्यसको अध्यक्षता आफूले रोजेको कोही मान्छेलाई राख्ने र राजा पावरफुल भएर बस्ने एउटा प्लान बनेको रहेछ राजाको तर्फबाट। अर्थात् सबै आफ्ना आफ्ना स्वार्थ अनुसार एउटा एउटा प्लान बनाएर बसेका थिए त्यो बेलामा। अनि अमेरिका र इन्डियाको पनि आफ्नो आफ्नै रणनीति थियो त्यो बेलामा, नेपालमाथि कसरी खेल्न सकिन्छ भनेर। माओवादीले राजाबाट धोका पायो। राजाबाट धोका पाएको माओवादी त्यसपछि बल्ल 7 दलसँग मिलेर संयुक्त आन्दोलन गर्ने मुडमा गएको। त्यसपछि बल्ल 7 दलको आन्दोलनले गति लिएको हो, जसले राजतन्त्रको भविष्य नै बदलिदियो। नेपालका जनताका प्रतिनिधिका रूपमा बाबुराम भट्टराईले सबभन्दा पहिला के बोले भनेदेखि राज संस्थालाई कुनै पनि स्थान दिने पक्षमा हामी छैनौँ भनेपछि के भने नेपाली जनताले के चाहन्छन् त्यो हामी मान्छौँ स्यामसनले। अनि स्यामसनले पत्याएको नेपालको जनताको प्रतिनिधिको रूपमा बाबुराम भट्टराईले स्वीकार गरे। तिनै बाबुराम भट्टराई जसले कसको गेस्ट भएर बस्यो भने एसडी मुनिको किताबमा लेखेको छ। र अर्को उनले र प्रचण्डले 2002 जुनमा भारतका त्यो बेलाका नेसनल सेक्युरिटी एडभाइजर मुनिको सहयोगमा, मुनिले लेखेको कुरा म कोट गर्दैछु, पत्र लेखेर दिएका छन् जहाँ भारतका हित विपरीत हामी जाँदैनौँ भनेर अन्डरटेकिङ दिएका छन्। च्याप्टर 3 राजा र इन्डियाको सम्बन्ध। ज्ञानेन्द्रले राज्य सत्ता हातमा लिनुको सेरोफेरोमा इन्डियामा अटल बिहारी वाजपेयीको सरकार थियो र उनीहरूको नेपाल प्रतिको नीति दुई खम्बे थियो, अर्थात् प्रजातन्त्रवादी दलहरू र राजा मिलेर नेपालमा कुनै न कुनै रूपमा राज संस्था अथवा राजतन्त्र राख्ने नीति थियो इन्डियाको। र इन्डियाले त्यही लाइनमा अमेरिका र बेलायतलाई पनि मनाइसकेको भनेर रञ्जित रेले आफ्नो पुस्तकमा लेखेका छन्। त्यही नीति अनुसार इन्डियन सरकारका तर्फबाट मुख्य सचिव ब्रजेश मिश्र अनि दरबारका तर्फबाट राजाका बिजनेस पार्टनर प्रभाकर शमशेर जवरा, यी दुईजनालाई खटाइएको अनि तत्कालीन भारतीय राजदूत रञ्जित रेले त्यसको संयोजन गरेको कुरा पनि उनले खुलाएका छन् यहाँ। तर इन्डिया राजा ज्ञानेन्द्रसँग सशङ्कित चाहिँ पहिलेदेखि थियो र नेपाललाई कन्ट्रोल्ड इनस्टेबिलिटी अर्थात् नियन्त्रित अस्थिरतामा राख्न चाहन्थ्यो भारत, जसको खुलासा रञ्जित रेले आफ्नै पुस्तकमा गरेका छन् आफैले। अर्थात् इन्डियाको उद्देश्य थियो नेपालमा जेसुकै होस् तर आफूले कन्ट्रोल गर्न सक्ने गरीको अस्थिरता कायम राख्ने, नेपालमा स्थिरता आउन दिने उनीहरूको लक्ष्य थिएन। जब ज्ञानेन्द्रको पहिलो भारत भ्रमण भयो राजा भइसकेपछि तब ज्ञानेन्द्र र वाजपेयीको सरकारको बीचमा एउटा गोप्य भेट भयो दिल्लीमा। उक्त भेटमा राजा ज्ञानेन्द्रले नेपालमा अहिले भइरहेको शासन व्यवस्थाले विकृति मात्रै ल्याएको, द्वन्द्व बढाएको, मान्छेहरू मरेको, जनताको जीवनस्तर खस्केको कारणले गर्दाखेरि यसलाई लिकमा ल्याउनको लागि 3 वर्षको लागि शासन सत्ता आफ्नो हातमा लिने, आफ्नै अध्यक्षतामा एउटा पिस काउन्सिल जस्तो गठन गरेर त्यसले चुनाव गराउने अनि निर्वाचितहरूलाई शासन सत्ता सुम्पिने, अर्थात् घुमाउरो भाषामा कु गर्ने अनुमति मागेका रहेछन् त्यो बेलामा इन्डियन सरकारसँग। यो कुरा राकेश सुद, एसडी मुनि, रञ्जित रे लगायत विभिन्न इन्डियाका हाई लेभल ब्युरोक्राट्सहरूले आफ्नो आफ्नो पुस्तकमा लेखिसकेका छन् यो घटनालाई। त्यति मात्रै होइन, त्यो बेलामा नेपालका तर्फबाट भारतीय राजदूत भेषबहादुर थापाले पनि भर्खरै प्रकाशित आफ्नो पुस्तकमा पनि यो कुरा बताएका छन्। बेग्ला बेग्लै स्रोतबाट पुष्टि भइसकेपछि यो कुरा असत्य होला भन्ने ठाउँ देख्दिनौँ। विशेष गरी इन्डियन ब्युरोक्राट्सहरू ब्रजेश मिश्र अनि राकेश सुद राजाको जुन प्रस्ताव थियो त्यसको पुरापुर विपक्षमा थिए, अर्थात् उनीहरूकै कारण इन्डियाबाट राजा ज्ञानेन्द्रको प्रस्तावमाथि बिग नो आयो। इन्डियाले राजालाई यति मात्रै भन्यो कि कुनै पनि कारणले संविधान भन्दा बाहिर नजानु, अर्थात् इन्डियाले राजालाई साथ नदिने सिग्नल प्रष्ट दियो। त्यो बेलामा राजा एक कदम पछाडि हट्न बाध्य भए, निराश भएर नेपाल फर्किए। त्यही बीच इन्डियामा वाजपेयीको सरकार हटेर मनमोहन सिंहको सरकार आयो 2004 को मध्यतिर। सरकार नै परिवर्तन भइसकेपछि केही फरक धारणा आउला कि भनेर राजाले फेरि आफ्नो पुरानो प्रस्ताव राख्नको लागि पुनर्विचार गर्लान् कि भनेर एकपटक इन्डियन प्राइम मिनिस्टरलाई भेट्ने इच्छा जाहेर गरे। उताबाट पनि डिसेम्बर 23, 2004 मा भेट हुने भनेर एउटा मिति फिक्स गरेर पठाइयो। नयाँ इन्डियन प्रधानमन्त्रीसँग भेटेर नेपालको वस्तुस्थिति बुझाउने, आफ्नो प्लान जे छ त्यो प्लान पनि बुझाउने अनि समर्थन जुटाउने राजा ज्ञानेन्द्रको इच्छा थियो। त्यही प्लान अनुसार राजा ज्ञानेन्द्र र उनको टिम इन्डियामा प्रधानमन्त्रीलाई भेट्न भनेर त्यता उड्नको लागि विमानस्थलतर्फ जाँदै थिए। बीच बाटोमा पुगेपछि इन्डियाको तर्फबाट एउटा अति गोप्य र अति अर्जेन्ट एउटा म्यासेज आयो। अकस्मात आएको त्यो खबरले सबै छक्क परे र त्यो म्यासेजमा लेखिएको थियो इन्डिया अहिले
अहिले नआउनु कारण देखाइएको थियो पूर्व प्रधानमन्त्री पीवी नरसिंह रावको निधन भयो, त्यो भएर हामी वार्ता गर्न असमर्थ छौँ। राजाको दलले आफू हिँडिसकेको र एयरपोर्टसम्म पुग्न लागिसकेको कुरा बताउँदाखेरि पनि इन्डियाले अहिले नआउनु भन्ने जवाब पठायो र भेटघाट हुन सकेन त्यो बेलामा। तर राजा ज्ञानेन्द्रले दरबारबाट निस्किनुभन्दा अगाडि नै एउटा ठुलो प्लान बनाइसकेका थिए इन्डियालाई कन्भिन्स गराउनको लागि। उनले पर्खन चाहेनन्। निकटमा आउन लागेको 60 सम्मेलनमै सबै राष्ट्र प्रमुखहरूलाई एकै ठाउँमा राखेर म सम्झाउँछु बरु भनेर रिस्क लिने मुडमा पुगे राजा ज्ञानेन्द्र। त्यसको केही समयभित्रमै सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिएर राजाको प्रत्यक्ष शासन सुरु भयो नेपालमा माघ 19 बाट। यसरी राजाले माघ 19 को पूर्व सन्ध्यामा इन्डियाबाट एप्रुभल लिन खोजेको प्रश्न देखिन्छ र यसैको लागि त्योभन्दा एक दिन अगाडि के घटना भएको थियो भन्ने कुरा मैले माथि च्याप्टर 1 मा बताइसकेको छु। च्याप्टर 4 यसरी भयो राजाको बहिर्गमन। राजाको प्रत्यक्ष शासन सुरु भयो, मिश्रित प्रतिक्रिया आयो, तर सात दल, माओवादी, बुद्धिजीवी र अरू देशहरू सबैले यसको विरुद्धमा वक्तव्य निकाले। घोर विरोध भयो। राजाको प्रत्यक्ष शासनलाई इन्डियाले पनि कडा प्रतिक्रिया जनायो। प्रश्न थियो, इन्डिया रिसाएको थियो। राजाको आकलन थियो कि भारतले प्रतिक्रिया चाहिँ जनाउला तर कुनै पनि नयाँ कडा कदम नचाल्ला भन्ने लागेको थियो, तर त्यस्तो भएन। राजाले भारतीय प्रधानमन्त्रीलाई सार्क सम्मेलनमा भेटेर आफ्नो कुरा राख्न भनेर प्रस्ताव राखे, तर त्यो बेलामा भारतका प्रधानमन्त्री सार्क सम्मेलनमा आउँदै आएनन्। त्यसपछि जकार्तामा भेट भएर यो कुरा सुनाउन खोजे। जकार्तामा पनि उनले भारतीय प्रधानमन्त्रीलाई भेट पाएनन्। त्यति मात्रै होइन, युके र युएसए समेतलाई मनाएर नेपाललाई दिने गरेको सैन्य र अन्य सहायता पनि रोकिदियो भारतले। अर्थात् राजा सबैतिरबाट एक्लिए, देशभित्रबाट, देश बाहिरबाट, छिमेकीबाट, सबैतिरबाट राजा एक्लिए। त्यो बेलामा राजासँग चाहिँ जति गर्दा पनि भेट्न नचाहिरहेको इन्डियाले तत्कालीन आन्दोलनरत दलका नेता गिरिजा प्रसाद कोइरालालाई चाहिँ भारतको नयाँ दिल्लीमा स्वागत गर्यो। नयाँ दिल्लीमा गएर सिधै उच्च स्तरीय नेताहरूसँग र प्रधानमन्त्रीसँगै भेट्न पाउने सुविधा त्यो बेलामा मिलाइदियो र त्यसको व्यवस्थापन गरेका थिए अमरेश कुमार सिंहले। यही बीच ज्ञानेन्द्र बिस्तारै चीनतिर ढल्कँदै गएको हो कि भन्ने शंका भारतलाई लाग्न थाल्यो। इन्डियाले आफूलाई पाखा लगाउँदै गएपछि ज्ञानेन्द्रले सार्कमा चाइनालाई पनि सदस्य बनाउनु पर्छ भन्ने एउटा दरो आवाज उठाए त्यो बेलामा। त्यसले इन्डिया झन आगो भयो, आगोमा घिउ थप्ने काम भयो त्यसले। त्यति मात्रै होइन, राजा ज्ञानेन्द्रले एकपछि अर्को गर्दै त्यो बेलामा इन्डिया विरोधी कदमहरू चाल्दै गए, जसको लिस्ट सुधीर शर्माले आफ्नो पुस्तकमा पनि राखेका छन्। जस अनुसार त्यो बेलामा भारतीय राजदूत शिवशंकर मुखर्जीले नेपालको बारेमा दिएको एउटा अभिव्यक्तिको लागि नेपाल सरकारले उनीसँग प्रष्टीकरण सोध्यो। भारतले माओवादी युद्ध भएको ताका जुन सहयोग स्वरूप दिएको इन्सास राइफल थियो त्यो कम गुणस्तरको भएकोले नपड्किएर नेपालका सैनिकहरू मरेको आरोप लगायो नेपाल सरकारले भारत सरकारसँग। त्यो भन्दा पनि बढी विस्फोट भयो। माओवादीलाई इन्डियाले सेल्टर दिएको प्रमाण स्वरूप नेपाली सेनाले एउटा गोप्य टेप सार्वजनिक गरिदियो। इन्डियाले अहिलेसम्म लुकाएर राखेको र माओवादीले अहिलेसम्म बाहिर नआओस् भनेर सोचेको त्यो टेप आउने बित्तिकै बजारमा हंगामा मच्यो। देश विदेशमा इन्डियाको बेइज्जत भयो। त्यति मात्रै होइन, यो टाइम्स अफ इन्डियाले अमेरिकी विकिलिक्सको केबललाई उद्धृत गर्दै लेखेको समाचार अनुसार नेपाली सेनालाई इन्डिया र अमेरिकाबाट सैन्य सामग्री रोकिएसँगै सेनासँग हतियार सकिँदै जाँदाखेरि उसले ब्याक च्यानल मार्फत चाइनाबाट हतियार खरिद गर्न सुरु गरेको पनि बताएको छ। यो विविध कारणले इन्डिया झन ज्ञानेन्द्रसँग रुष्ट बन्दै जान्छ। इन्डिया ज्ञानेन्द्र प्रति झनै रुष्ट हुँदै गयो। त्यस पछाडि फलस्वरूप इन्डियाको विदेश मन्त्रालयले एउटा विज्ञप्ति नै जारी गरेर माओवादी प्रति आफ्नो नीति चेन्ज भएको र अब माओवादी प्रति आफू नरम भएको एउटा विज्ञप्ति निकाल्यो। त्यो सँगसँगै इन्डियाले आफ्नो 2 खम्बे नीति परिवर्तन भएर अब 3 खम्बे भएको पनि भन्यो। जसअनुसार 3वटा खम्बामा एउटा खम्बा 7वटा दलहरू, दोस्रो खम्बा राजा र तेस्रो खम्बा माओवादी पनि थपियो। अब अहिलेसम्म इन्डिया र अमेरिका एकै ठाउँमा उभिएका थिए माओवादीको कुरालाई लिएर, तर यो विज्ञप्ति पछाडि अमेरिका र इन्डियाको कुरा मिल्दैन। अमेरिका माओवादीलाई अझै पनि आतंककारीकै सूचीमा राख्नुपर्छ भन्थ्यो भने इन्डिया त्यसबाट हटाउन चाहन्थ्यो। इन्डियाले माओवादीलाई काखी च्यापेको अमेरिकालाई मन परिरहेको थिएन। तर एउटा फरेन सेक्रेटरीले म प्रधानमन्त्री भन्दा फरक विचार राख्छु र म त्यो भन्न चाहन्छु भनेर पब्लिकली गएको त्यो कुनै ऊ छैन। अब त्यो कत्रो शक्ति, उनले कुन शक्तिलाई रिप्रेजेन्ट गर्थे मलाई थाहा छैन। मलाई आज म र मेरो जस्तो थुप्रै साथीहरू इन्डियाको लागि पनि एउटा क्युरियोसिटीको विषय हो। इन्डियामा मेरै पत्रकार साथीहरूसँग कुरा गर्दै, तर यो रेकर्ड उनले किताबमा लेखेका छन्। त्यसो उनले कुन शक्तिलाई, भारतको अथवा त्यहाँभन्दा बाहिरको शक्तिहरूलाई रिप्रेजेन्ट गर्थे कि उहाँ नेपालमा त्यो राजदूत थिए उनी होइन, त्योभन्दा यहीँबाट गए हुन्
अन्तमा धेरै टकरावका बीचमा इन्डियातिर पनि राजनीतिक दल र प्रधानमन्त्री भन्दा ब्युरोक्रेसी तगडा भएर निस्किन्छ। श्याम शरणले नेपाल आएर माओवादी लगायत विभिन्न 7 दलका नेताहरूसँग छुट्टा छुट्टै बैठक गर्छन् नेपालभित्रै। त्यसपछि भएको एउटा पत्रकार सम्मेलनमा नेपालका जनताले जे चाहन्छन् भारतले त्यही मान्छ, अर्थात् नेपालका जनताले यदि राजा फाल्छन् भने हामी तयार छौं, हामी केही भन्दैनौं भन्ने एउटा जनाउ दिन्छन्, कडा सन्देश दिन्छन्। भारतका तत्कालीन विदेश मन्त्रालयका उच्च तहका अधिकारीले नेपालभित्र आएर दिएको यो कडा सन्देश बुझि नसक्नुको थियो, तर प्रष्ट सन्देश थियो। जनताले निर्णय गर्ने भनिए पनि उक्त निर्णय गर्ने बेलामा जनताले होइन 8वटा दलका नेताहरू दिल्ली गएर भारतको रोबरमा 12 बुँदे भनिने एउटा सम्झौता गरियो। त्यसमा हस्ताक्षर भइसकेपछि नेपालबाट राजा बाहिरिने एउटा मार्गचित्र कोरियो। यो अमेरिकी गोप्य केवलका अनुसार राजाले नै बिउताइदिएको म्याच सकिएको पुनर्स्थापित संसदको सामान्य बहुमतद्वारा राजा राख्ने कि नराख्ने निर्णय गर्ने कुरा त्यही बेला 12 बुँदेमा लेखिएको, त्यही 12 बुँदेकै बलमा बृहत शान्ति सम्झौता पनि गरिएको र अमेरिका त्यसमा खुसी नभएको कुरा लेखिएको छ। गिरिजा प्रसाद कोइरालाले अमेरिकी एम्बेसीसँग यो बारेमा कुरा गर्दाखेरि अमेरिकालाई लडाकु समायोजन गर्दा इन्भल्भ गराइने तर भारतलाई पाखा लगाएर नेपालले यसमा सफलता हासिल गर्न नसक्ने कुरा बताएको भनिएको छ। राजा जाने लगभग निश्चित भइसकेपछि अन्तिम समयमा इन्डियाका प्रधानमन्त्रीको दूत बनेर राजाका नातेदार समेत पर्ने करण सिंह, जो इन्डियाको एकजना सांसद पनि हुन्, उनी इन्डियाको प्रधानमन्त्रीको चिठी बोकेर नेपालका राजालाई भेट्न आउँछ। केही समय गोप्य वार्ता हुन्छ। त्यस पछाडि करण सिंहले बल अब राजाको कोर्टमा छ भन्दै फिर्ता जान्छ। 8 दलको तर्फबाट कृष्ण प्रसाद सिटौला दरबार छिर्छन् र 45 मिनेट राजासँग 1-on-1 वार्ता हुन्छ, उनको गोप्य वार्ता। भनिन्छ त्यो दिन यो घटनाको बीचमा राजा, 8 दल र इन्डियाको बीचमा एउटा सम्झौता भएको छ, जस अनुसार कुनै न कुनै रूपमा राजा नेपालमा राख्ने अर्थात् राजतन्त्र रहिरहने भन्ने एउटा सम्झौता भएको छ भनिन्छ। तर आजसम्म त्यो सम्झौता कस्तो छ, सम्झौताको बेहोरा के छ, कसैले पनि बाहिर ल्याउन भने सकेको छैन। संसदको पुनर्स्थापन गर्नुपर्ने, दलहरू मध्येबाट प्रधानमन्त्री नियुक्त गर्नुपर्ने, संवैधानिक राजतन्त्र बौद्धले व्यवस्थालाई फेरि बिउताउनु पर्ने, त्यस्तै कुराहरू यस्ता मात्रै थिए, त्यो जुन मलाई अप्ठ्यारो नै थिएन। बिस्तारै राजाले सबैतिरको दबाब झेल्न सक्दैन अनि करण सिंह फर्किएको भोलि पटक नै राजाले जनताको नासो जनतामै फर्काइदिए भन्दै राजगद्दी त्यागेको घोषणा गर्छन् र आफै गाडी चढेर दरबार छोडेर नागरिक बनेर बस्नको लागि नागार्जुनतिर निस्किन्छन्। यसरी बाहिरबाट मुख्य खेल इन्डियाले खेल्छ, त्यसमध्येमा पनि इन्डियाको ब्युरोक्राट्सहरूले र नेपालभित्रबाट माओवादीले, त्यसको आवरणमा 7 दलले। राजाले अन्तिम समयमा आएर आफैले विघटन गरेको प्रतिनिधि सभा आफै बिउजाइदिन्छन्। त्यही राजाले बिउजाएको प्रतिनिधि सभाले 2065 जेठमा नेपालबाट राजतन्त्र उन्मूलन भएको घोषणा गर्छ। आन्दोलनमा कतै पनि राजतन्त्र सिद्ध्याउने आन्दोलन उठेको थिएन। माओवादीले पनि आफ्नो आन्दोलन र युद्ध सुरु गर्दाखेरि राजा फाल्ने नीति कहिले पनि लिएको बताएको थिएन। 7 दल र त्यसका मुख्य नायक गिरिजा प्रसाद कोइरालाले राजा हटाउने होइन बरु ज्ञानेन्द्रको सट्टामा बीबी किङ ल्याउने सम्मको कुरा राखेका थिए। इन्डियाको नीतिमै पनि 2 खम्बे होस् कि 3 खम्बे होस्, उनीहरूको नीतिमा कुनै न कुनै रूपमा राजतन्त्र नेपालमा रहिरहने नै भन्ने थियो। अर्थात् कतै पनि अन्तिम समयसम्म पनि राजा फाल्ने नीति कसैको पनि थिएन। तर कसरी अचानक रातारात राजतन्त्र नेपालबाट सकियो त्यो रहस्यको विषय छ। यो समस्याको 3टा पाटो, 8 दल, इन्डिया र राजा मध्येमा राजालाई पाखा लगाएर उनको सहमति नलिकन बाँकी 2 पक्षले मात्र ल्याएको गणतन्त्रको विषयमा अहिलेसम्म पनि तातो बहस हुने गरेको छ। पक्ष विपक्षमा तर्कहरू आउने गरेका छन्, बाँकी सबै इतिहास गइसक्यो। भारतले जसरी माओवादीलाई आतंकवादी भन्यो र जसरी माओवादीसँग कोल्याबोरेट गर्यो नेपालमा राजनीतिक चेन्जको लागि, त्यसमा प्रश्न के उठ्छ भनेदेखि दुईटै कुरामा भारत राइट हुन सक्दैन। या त माओवादीलाई आतंकवादी भन्नु गल्ती थियो, या आतंकवादी भन्नेको शक्तिसँग कोल्याबोरेट गर्नु गल्ती थियो। त्यो भारतले डिसाइड गर्ने कुरा हो। यसरी ज्ञानेन्द्र राजा भइसकेपछि उनका चलखेलहरू अप्रत्याशित थिए। प्रेस, रेडियो र टिभी बन्द गर्ने उनको निर्णय कदापि सही मान्न सकिँदैन। संविधान नै कुल्चिने उनको दुष्प्रयास पनि सही हुन सक्दैन। उनका ठुला महत्वाकांक्षाहरू पनि राजतन्त्र नेपालबाट सखाप हुनुको पछाडिको एउटा कारण हो। तर राजतन्त्र जानुमा त्यति मात्रै कारण भने पक्कै होइन। बाहिरी भित्री देखिने नदेखिने विभिन्न चलखेल भएका छन्। यो भिडियोमा मैले राजतन्त्रको अन्त्य कसरी भयो र राजतन्त्र अन्त्य हुनुभन्दा
अगाडि पर्दा भित्र के खेलहरू भए भन्ने कुरा बताएको छ। यसको दोस्रो पाटोमा म अब नेपालमा राजतन्त्र आउन सम्भव छ कि छैन, छ भने त्यसका आधारहरू के हुन्, छैन भने के कारणले नेपालमा सम्भव छैन, त्यो कुरो केलाउने छु, त्यसलाई एनालाइसिस गर्नेछु। सो प्लिज स्टे ट्युन। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ अथवा सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला, द्याट मिन्स अ लट टु मी। म अर्को यस्तै भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार। तो वीडियो आप लोगों ने देख ली, इंटरेस्टिंग लगी होगी। किंग को हटाया गया था क्योंकि नेपाल के अंदर प्रोटेस्ट हो रहे थे कम्युनिस्ट पार्टी की तरफ से और बाकी पार्टी उसकी तरफ से, क्योंकि किंग हटेगा तो डेमोक्रेसी आएगी और नेपाल के अंदर बेहतर हालात होंगे, यही सब समझ रहे थे। जबकि आज के टाइम यानी 2023 के अंदर 17-18 साल बाद अब लोग वापसी किंग को लाने की बात कर रहे हैं। मैं आपको एक इंपॉर्टेंट बात बता दूं कि मोनार्की नेपाल के लिए काफी बेस्ट ऑप्शन हो सकता था और होना चाहिए अभी भी है नेपाल के लिए, क्योंकि आप सबको पता है कि नेपाल के अंदर आबादी कम है। आबादी कम है तो इसका मतलब ये कि आप अपनी कंट्री के अंदर आप अपने लोगों के बारे में अच्छा सोच सकते हैं, आपके पास ऑप्शन ज्यादा होंगे। आप इसमें ये कि आप अपनी कंट्री को बेहतर जल्दी बना सकते हैं। देखिए मैं ये समझता हूँ कि किंग होता तो किंग जो है ना अपने मुल्क को अपने गर्जे से समझता, क्योंकि उसके पास टाइम भी फिर बहुत होता है। जैसे कि नॉर्मल प्राइम मिनिस्टर के पास 5 साल होते, किंग के पास ज्यादा टाइम होना चाहिए था। अब यहाँ पे सीन ये होना चाहिए था कि जो प्राइम मिनिस्टर है वो सोचता या किंग सोचता कि यार नेपाल के अंदर हमने टूरिज्म सोसाइटी को किस तरीके से प्रमोट करना है। नेपाल के अंदर अगर अभी टूरिज्म सोसाइटी डाउनफॉल पे जा रही है तो यहाँ पे सोचना चाहिए, क्योंकि नेपाल के अंदर कोई दूसरा जरिया नहीं है कि वहां पे कमाई आए। टूरिज्म सोसाइटी को ही बढ़ावा देगी तो लोग आएंगे और विजिट करेंगे, और यही चीज नेपाल के लिए बेस्ट हो सकती है। वीजे को इतना फ्री करो कि कोई भी आपके मुल्क के अंदर आए और कोई भी किसी को भी वीजा मिले। अब जैसे कि पाकिस्तान के लोगों को अक्सर वीजा नहीं मिलता, मिल जाता है बट कई लोगों को नहीं मिल पाता, तो सारी ऐसी कंट्रीज को आप वीजा फ्री बनाओ या ऐसे करो कि यार वहां पे वीजा लेने में आपको कोई मुश्किल ना, कोई भी कंट्री अप्लाई करे तो उसको वीजा जो है ना 1 मंथ में या कुछ 15 दिन में या 20 दिन के अंदर वीजा मिले और वो वहां पे जाए। जैसे कि दुबई को आप देखते हो, दुबई में विजिट वीजा पे कोई जब जाता है तो कितने 10 दिन 12 दिन के अंदर वीजा आ जाता है, और मल्टीपल टाइम ऐसा होता है कि यार आपको जब वीजा मिलता है तो 2 दिन के अंदर भी मिल जाता है। आप सबको पता चला कि किंग को क्यों हटाया गया, तो किंग को हटाने के पीछे क्या रीजन था। मैं तो यही समझूंगा कि किंग अभी वापसी, जितने लोग चाह रहे कि किंग वापसी आ जाए तो बिल्कुल आना चाहिए। किंग आएगा तो मुल्क के अंदर बेहतरी होगी और किंग जो है वो नेपाल के लिए फिर बेहतर फैसले कर सकते हैं।